नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुमाझ पिंकी माउसको बडीको पार्टको भिडियो लिएर उपस्थित भएकी छु। मैले भिडियो एकदमै स्लो बुझ्ने गरी बनाएको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल भिडियोतर्फ जाउँ है त। जिउको पार्टमा चाहिँ अब हामीहरु सुरुमा यो खुट्टाको भागबाट सुरु गर्दैछौं। यसलाई यसरी बराबर गरेर यहाँदेखि सिलाउन सक्छौं। मेसिन हुने साथीहरुले मेसिनबाट सिलाउन पनि सक्नुहुन्छ है। यस्तै सिलाइले अब म दुईटा खुट्टा यो र यो सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ मैले यो फुटको भाग चाहिँ सिलाइसकेको छु। अब यसमा यो प्याड राख्नुपर्छ हामीले मुनिपट्टि। यसलाई सिधा राख्नको लागि चाहिँ हामीले यसरी बराबर गरेर यसरी दोबार्ने र यसरी बराबरमा चिन्ह लगाउने। यो चिन्ह र यो सिलाइलाई टाँका लगाउने। यता पनि यताको सिलाइसँग यो बिचको भाग चिन्ह लगाएको भागलाई टाँका लगाइदिने। यस्तो गरे भने चाहिँ हाम्रो यो फुट प्याडको भाग चाहिँ सिधा बस्छ। यसरी हेर्न सक्नुहुन्छ दुईतिरै मैले टाँका लगाइसके। अब यसलाई हामीहरुले यसरी तान्दै वरिपरि सिलाउन सक्छौं। म सिलाएर देखाउँछु तपाईहरुलाई। यसरी हेर्न सक्नुहुन्छ मैले खुट्टाको भागमा दुवैतिर फुट प्याड राखिसकेको छु। यस्तो देखिएको छ। हल्का यसरी तान्दिनु होला। त्यसपछि यो फुट प्याड बनाएपछि ठ्याक्कै यसको माथिपट्टि पर्ने भाग यो दुईटा हुन्छ। हेर्न सक्नुहुन्छ पिसमा चाहिँ हाम्रो यस्तो 4 पिस हुन्छ। दुईटा हुन्छ एउटामा। यसरी ठ्याक्कै यसरी डबल गर्ने। यो पनि 2 पिस हुन्छ। यसलाई यसरी डबल गरेर हामीले सिलाउनु पर्छ। यो सिधा लाइन र यो सिधा लाइन सिलाउने। यसको पनि यो सिधा लाइन र यो सिधा लाइन सिलाउने। यता र यताको भाग र यताको भाग चाहिँ हामीले सिलाउनु हुँदैन। सिलाइ चाहिँ हाम्रो ठ्याक्कै यही नट स्टाइलले म सिलाएर देखाउँदै छु तपाईहरुलाई। हेर्नुस् त साथीहरु मैले यो दुईटै पार्ट सिलाइसकेको छु। यस्तो देखिया छ। सिलाइ चाहिँ जहिले नै यही नट स्टाइलले हो। मैले सुरुदेखि जहिले नै भनिराखेको छु। अनि तपाईहरुले चाहिँ चाँडै डल सिक्न खोज्नु भएको भएर मैले भिडियो चाहिँ धेरै लामो या धेरै पार्ट नबनाइकन चाहिँ यो सिलाइहरु नदेखाएर एकदम छोटो बनाउन खोजिराखेको छु ताकि तपाईहरुलाई सिक्नलाई सजिलो होस्। हेर्नुस् साथीहरु तपाईहरुले सिलाउन सिकिसक्नु भयो, त्यही भएर मैले सिलाइहरु देखाएको छैन। हेर्नुस् है। यसरी दुईटा पार्ट यसरी बनाइसकेपछि चाहिँ हामीले अघि सिलाएको यो खुट्टाको पार्टमा हामीले जोइन गर्नुपर्छ। जोइन गर्नको लागि चाहिँ यसलाई यस्तो गर्दिनुस् खुट्टाको पार्टलाई। अनि हेर्नुस् है यस्तो गरिसकेपछि यो बराबर भागमा चिन्ह लगाइदिनुस्। यसको पनि त्यस्तै गर्नुस्। एकदम बराबर गराउन खोज्नुस् है सबभरसम्म। त्यसपछि यो पार्ट छ नि हाम्रो, यो पार्टलाई पनि हामीले त्यस्तै गर्नुपर्छ। कालो कपडा छ अलिकति देखिदैन अनि त्यस्तै देखिने वाला कलर युज गर्नु होला। यसलाई पनि सेम त्यस्तै गरिदिनुस् र यसरी चिन्ह लगाइदिनुस्। हेर्नुस् बुझ्नुस् है बराबरमा चिन्ह लगाउनु पर्छ। क्यामेरामा चाहिँ यो मैले रेड पेन युज गरेको नदेखे हुन सक्छ। तपाईहरुले आफूले बुझ्ने गरेर हेर्नुस् है। यसरी चाहिँ दोबारेर बराबर मैले यहाँ चिन्ह लगाएको छु। हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ के गर्ने भने साथीहरु यो चिन्हलाई चाहिँ हामीले यो जुन
खुट्टाको चिन्हलाई चाहिँ यो सिलाइ भागमा हामीले टाँका लगाउने। त्यस्तै गरेर यो हाम्रो सिलाइ भाग रहेको छ नि, यो सिलाइ भागलाई चाहिँ यो हाम्रो येल्लोमा हामीले चिन्ह लगाएकोमा टाँका लगाइदिने। अब यसपछि चाहिँ हामीहरूले यो हाम्रो सिलाइ भागलाई चाहिँ यो बिचमा पारेर हामीले यहाँ जहाँ चिन्ह लगाएको छौँ त्यहाँनिर गएर यसलाई टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ साथीहरू, क्यामेरामा नदेखेको होला, मैले रेड कलरले चिन्ह लगाएको छु यहाँ बिचमा। कालोमा अलिकति चिन्ह लगाएको देखिँदैन, त्यसैले मैले चाहिँ अघि न स्लो तरिकाले भनेको छु, बुझ्नुभयो होला सायद। अब त्यसपछि फेरि हामीहरूले सेम यो येल्लोमा लगाएको चिन्ह र यो सिलाइ भागमा चाहिँ टाँका लगाइदिने। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, मैले खुट्टाको भाग चाहिँ यसरी टाँका लगाइसकेको छु, हेर्नुहोस् त बराबर गरेर। अब सेम यस्तै गरेर म यो पार्टलाई पनि टाँका लगाएर देखाउँछु तपाईहरुलाई। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, 1 2 3 4 ठाउँमा मैले टाँका लगाइसकेको छु। मेन बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि येल्लोको यस्तो सिलाइ परेको ठाउँमा चाहिँ ब्ल्याकको बीच भाग पर्छ, त्यस्तै गरी ब्ल्याकको सिलाइ परेको ठाउँमा चाहिँ येल्लोको बीच भाग पर्छ। हामीले हेर्दाखेरि खुट्टाको पार्ट यस्तो देखिनुपर्छ, हेर्नुहोस् है, राम्ररी हेर्नु होला, यस्तो देखिनुपर्छ। यसरी हामीले टाँका लगाइसकेपछि चाहिँ साथीहरू हेर्नुहोस् एकदमै फिटिङ आएको छ। यसको वरिपरि हामीहरूले यस्तै नट सिलाइले सिलाउन सक्छौँ। अब म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले खुट्टाको पार्ट सिलाइसकेको छु, यस्तो देखिएको छ। यसलाई हल्का यसरी तान्दिनुहोस्। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, मैले अर्को खुट्टा पनि सिलाइसकेँ र दुईटा खुट्टाको भाग हाम्रो बनेर रेडी भइसकेको छ। यस्तो देखिएको छ। अब हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ हिपमा पर्ने भागको सिलाइ गर्दैछौँ हामीहरू। यो पार्टमा चाहिँ हामीहरू के गर्छौँ भने यो अगाडि यो दुईटा हामीले गोलो गोलो टिक्का बनाएका छौँ, यो चाहिँ हाम्रो मिकी माउसको अगाडिपट्टि पर्ने भाग भएर यसमा चाहिँ हामीले थोरै यो व्हाइट कलरको राखेर चाहिँ बुट्टा जस्तो बनाउनेवाला छौँ। त्यसैले हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो अलिकति ठुलो छ, यो सानो किन भयो भन्नु होला, यो चाहिँ हामीले चिन्हको लागि मात्रै राखेको, खास त ड्राफ्ट हाम्रो यो हो। त्यसैले हामीले यसकै सेपमा यसलाई नै हल्का बढाएर यसलाई हामीहरूले यसरी सिलाइ गर्नुपर्छ। यसलाई हेर्न सक्नुहुन्छ। यसलाई यसरी हेर्नुहोस् त, अलिअलि बढाइदिनु सक्नुहुन्छ तपाईहरु। हामीले अगाडि डलरमा मुखको भागमा अलिकति एडजस्ट गरेको जस्तै गरी बनाउने हो। यति गरे पनि पुग्छ किनभने यो फ्लेक्सिबल हुन्छ। यस्तो भएपछि चाहिँ हामीले यसलाई सिधा यसरी राखेर सिलाउँदै जान सक्छौँ। हेर्न सक्नुहुन्छ। अब यसलाई हामीहरूले बिस्तारै यस्तो गर्दै म्याचिङ कलरको धागोले सिलाउँदा राम्रो हुन्छ। हेर्नुहोस् मैले यो रेड पार्ट हुने भएर यसलाई चाहिँ मैले रेडले गर्दिएँ। अलि सिलाइ टाइट गर्यो भने हाम्रो धागो पनि बाहिर देखिँदैन।
यसरी हेर्न सक्नुहुन्छ। एउटा यो टिक्का चाहिँ मैले सिलाइसकेको छु। यो चाहिँ एकदमै तन्किने कपडा हुनाले तपाईहरुले यो टिक्का फिट गर्ने बेलामा एकदमै ध्यान दिनुपर्छ है। सकभर चाहिँ अलिकति यस्तो यो पाल चाहिँ सानो नै राख्नु होला यो भन्दा, किनभने तन्किदा फिट हुन्छ। अनि यसलाई सिलाइसकेपछि चाहिँ हल्का यसरी तान्दिनु होला। अगाडिबाट हेर्दा चाहिँ हाम्रो यस्तो देखिन्छ, हाम्रो यो सेतो बुट्टा जस्तो देखिन्छ। अब म अर्को साइडको यो टिक्का पनि यस्तै गरेर तपाईहरुलाई फिट गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो दुईटै टिक्का चाहिँ यहाँ जोडिसकेको छु, यस्तो देखिएको छ। त्यसपछि चाहिँ साथीहरु हामीहरुले चाहिँ यहाँनिर एउटा रेड पार्ट जोड्नु पर्ने हुन्छ, जसमा म टाका लगाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ 4 वटा रेड पार्टहरु हुन्छ अझै। र यो हाम्रो यो अगाडिको रह्यो भने यो पछाडिको पार्ट रह्यो। यसमा चाहिँ हामीहरुले यो रेड पार्ट्सहरुलाई चाहिँ यो हाम्रो यो ठुलो भाग उठेको छ नि हल्का, हेर्नुस् यो सिधा छ, अनि त्यसपछि यो हल्का सानो यो उठेको भाग यसलाई चाहिँ यस्तो गरेर जोड्नुपर्छ है। हेर्नुस् है उठेको भाग चाहिँ छेउतिर, यसको पनि सेम त्यस्तै। यसरी अब म तपाईहरुलाई टाका लगाएर देखाउँछु। हेर्नुस् है यो छेउलाई चाहिँ यहाँनिर छेउमा पर्ने गरी हामीले टाका लगाउने। त्यसपछि यो सिधा पार्टबाट अलिकति यहाँनिर हेर्नुस् यो कर्डबाट यो टुप्पो निक्लेको छ, यो टुप्पोलाई यहाँनिर टाका लगाइदिने यसको यो टुप्पोमा। त्यस्तै गरी यताको साइडमा नि यो टुप्पोलाई यो ठ्याक्क यो टुप्पोमा पर्ने गरी टाका लगाइदिने। त्यसपछि यो टुप्पोलाई ठ्याक्क यो टुप्पोमा टाका लगाइदिने। हेर्न सक्नुहुन्छ यसरी एक साइड मैले टाका लगाइसके। हेर्न सक्नुहुन्छ साथीहरु मैले दुई साइडै टाका लगाइसकेको छु, यस्तो देखिएको छ। यो खुट्टाको भाग चाहिँ यो चिन्ह भन्दा हल्का तल काटेको रहेछु मैले, यसलाई म यसरी मिलाइदिन्छु। हेर्न सक्नुहुन्छ बराबर छ। अब म तपाईहरुलाई यसरी यो टाकादेखि यो टाकासम्म यसमा पनि त्यस्तै र यो दुईटामा पनि त्यस्तै गरेर सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो खुट्टाको यो सानो भाग जोड्ने पनि जोडिसकेको छु। यसरी मैले टाका लगाएको थिएँ, ठ्याक्क टाकामा पर्ने गरेर चारैवटा जोडिसकेको छु। अब चाहिँ के गर्ने भने साथीहरु यो अगाडि पार्ट भयो यसलाई यसरी राख्ने, त्यसपछि यो पछाडि पार्ट भयो यसलाई यसरी राख्ने है। अब म टाका लगाएर देखाउँदै छु तपाईहरुलाई। यो टुप्पो टुप्पो भागमा पहिला टाका लगाउने। त्यसपछि यो सिलाइ छ नि हाम्रो अर्कोको सिलाइमा ठ्याक्क पर्ने गरी टाका लगाउने। अब त्यस्तै गरी यसको पनि ठ्याक्क टुप्पो टुप्पोमा मिल्ने गरेर टाका लगाउने बराबर गरेर। त्यस्तै गरेर यो टुप्पोमा पनि टाका लगाउने। त्यसपछि यसको पनि यहाँ सिलाइ भागमा पर्ने गरेर टाका लगाइदिनुस्। हेर्न सक्नुहुन्छ सेम यस्तै गरेर म यतापट्टि पनि टाका लगाएर देखाउँछु।
हेर्न सक्नुहुन्छ साथीहरु, मैले सबैतिर टाँका लगाइसकेको छु। हेर्नुस् त, यसरी सबैतिर चाहिँ यसरी हामीले टाँका लगाउनु पर्छ। यसरी टाँका लगाइसकेपछि तपाईहरु भन्नु होला यो भाग चाहिँ ठुलो छ, यो भाग सानो छ भनेर। यो भाग मैले ठुलो नै बनाएको हो। यो मैले यो डट दिएको थिएँ कपडा काट्ने बेलामा। यो डटमा आएर चाहिँ हामीले बढी भएको भागलाई क्रिज लगाइदिनु पर्छ है साथीहरु, अनि ठिक्क बराबर हुन्छ। म एउटा पाटा तपाईहरुलाई सिलाएरै देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरु, मैले यहाँ चिन्ह लगाएको थिएँ कालो कलरको पेनले। यहाँसम्म म आइसकेको छु। अब यति आइसकेपछि अलिकति बढी भएको यो पछाडी पाटाको भागलाई चाहिँ हामीले यहाँनिर थोरै सानो क्रिज लगाइदिनु पर्छ। यसरी हामीले टेडी बियरहरुमा नै गरिराखेको हो। बस्ने भागमा चाहिँ एउटा क्रिज लगाउनु पर्छ। अब हेर्नुस् त, सबै बराबर भएको छ। अब चाहिँ हामीले यसरी सिधै सिलाउन जान सक्छौं। यसरी हेर्न सक्नुहुन्छ, एउटा क्रिज लगाएपछि सबै बराबर हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। तानेर नगर्नु होला, किनभने तन्किने सम्भावना हुन्छ हल्का हातले गर्दाखेरि। हेर्नुस् त, यसरी हल्का हातले समाउनुपर्छ। यसरी चाहिँ म यहाँदेखि यहाँसम्म सिलाउँछु र यो भाग चाहिँ हाम्रो खुट्टा हाल्ने भाग भएर यो भाग सिलाउँदिन। त्यसपछिबाट यो भाग हुँदै फेरि म यहाँसम्म सिलाउँछु, अनि यताको जस्तै सेम यो टुप्पोदेखि यो टुप्पोसम्म सिलाउँछु। हामीहरूले यो भाग जिउको भाग जोड्नको लागि र यो भाग खुट्टाहरू हाल्नको लागि छोड्छौँ, अरू सबै भाग सिलाउँछौँ है साथीहरु। यो पनि बराबर छ। हेर्नुस्, म अब तपाईहरुलाई सबै सिलाएर देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ, मैले हिपको भाग पनि वरिपरि सबै सिलाइसकेको छु। यस्तो देखिएको छ। यो पछाडीको क्रिजको भागले गर्दाखेरि चाहिँ हाम्रो शेप यस्तो देखिनुपर्छ। यति भइसकेपछि चाहिँ अब हामीहरू खुट्टाको भाग यसमा जोड्दै छौं। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यो सिलाइ भाग हाम्रो ब्ल्याक कलरको सिलाइ भागलाई यो रेड कलरको हाम्रो हिपको भागको सिलाइ भागमा जोइन गर्दिने। यहाँ यसलाई हामीले यसरी टाँका लिन सक्छौं। त्यस्तै गरी यो सिलाइ भागलाई चाहिँ यो सिलाइ भागमा हामीले फेरि टाँका लगाउनु पर्छ। हेर्नुस् है साथीहरु, सिधा यसरी हेर्न सक्नुहुन्छ। यो सिलाइ भाग र सिलाइ भाग मिल्यो भने हाम्रो यो जुत्तापट्टि पर्ने भाग मिकी माउसको यस्तो देखिनुपर्छ है। यसरी हेर्न सक्नुहुन्छ साथीहरु, मैले दुई साइडमै यो खुट्टाहरू टाँका लगाइसकेको छु। यहाँ दुईटा, यहाँ दुईटा। यसरी टाँका लगाउँदा चाहिँ हेर्न सक्नुहुन्छ जुत्ताको भाग चाहिँ दुईटैको यसरी फर्किनुपर्छ है। हेर्नुस् है, यति गरिसकेपछि चाहिँ हेर्नुस् साथीहरु, एकदम फिट छ। यो टाँकादेखि यो टाँकासम्म र यताबाट नि यो टाँकादेखि यो टाँकासम्म एकदम नखुम्चाइकन नतानिकन यस्तै नट सिलाइले तपाईहरु सिलाउन सक्नुहुन्छ। यता पनि सेम त्यस्तै। अब म तपाईहरुलाई यो दुईटै पार्ट सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरु, मैले यहाँ जोइन गरिसकेको छु खुट्टाको भाग। यस्तो देखिएको छ।